हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले अनलाइन कारोबार गर्दा सकेसम्म फ्री वाइफाई प्रयोग गर्नु हुँदैन। हामीले फ्री वाइफाई प्रयोग गर्यौं भने कस्तो समस्याहरू आउन सक्छ होला त पक्कै पनि यो जान्नको लागि आजको भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौं। नेपाल प्रहरीले साइबर सुरक्षालाई मध्यनजर गर्दै सकेसम्म निशुल्क उपलब्ध हुने वाइफाई प्रयोग गरी अनलाइन भुक्तानी नगर्न सुझाव दिएको छ। बिहिबार सामाजिक सञ्जालमा एक सामग्री राख्दै प्रहरीले अनलाइन भुक्तानी वा रकम ट्रान्सफरको लागि सकेसम्म निशुल्क वाइफाई प्रयोग नगर्नको निम्ति सुझाव दिएको हो। कुनै पनि सार्वजनिक स्थानमा अनलाइन भुक्तानी वा रकम ट्रान्सफरको लागि सकेसम्म निशुल्क वाइफाई प्रयोग नगर्न प्रहरीले भनेको छ। अनलाइन भुक्तानीको लागि हामीले किन फ्री वाइफाई चाहिँ प्रयोग गर्नु हुँदैन त? कस्ता समस्याहरू आउन सक्छ त? यदि तपाईले कुनै प्रडक्ट वा सेवा निशुल्क पाउनु भएको छ भने त्यसको प्रडक्ट वा सेवा तपाई आफै हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कतिपय इन्टरनेट सेवा प्रदायक कम्पनी, व्यवसायी वा अन्य व्यक्तिले पनि सर्वसाधारणको सुविधाका लागि वाइफाई निशुल्क उपलब्ध गराएका हुन्छन्। त्यस्तोमा जोखिम नै हुन्छ भन्ने हुँदैन, तर ह्याकरले उक्त स्थानको फाइदा उठाएर आफ्नो स्वार्थका लागि निशुल्क वाइफाई उपलब्ध गराएका हुन सक्छन्। सार्वजनिक रूपमा उपलब्ध वाइफाईमा पनि थुप्रै जोखिम हुन सक्छन्। निशुल्क उपलब्ध हुने वाइफाई प्रयोग गर्दा म्यान इन द मिडल अट्याकको जोखिम हुन्छ। यसको अर्थ तपाईले कारोबार गरिरहँदा त्यसै बीचमा साइबर अपराधीले तपाईको डिभाइस र तपाईले ब्राउज गरेको वेबसाइट बीच आदान प्रदान भएका हुन्छन् भन्ने सबै थाहा पाएको हुन्छ, जसले गर्दा तपाईको लगइन विवरण, क्रेडिट कार्ड नम्बर वा व्यक्तिगत जानकारी चोरी हुने सम्भावना उच्च हुन्छ। असुरक्षित नेटवर्क पनि निशुल्क उपलब्ध हुने वाइफाईको अर्को जोखिम हो। सार्वजनिक वाइफाईमा इन्क्रिप्सनको अभाव र कमजोर सुरक्षा प्रणाली हुने भएकोले साइबर अपराधीले सहजै तपाईको डेटा चोरी गर्न सक्छन्। त्यस्तै कतिपयले नक्कली हटस्पट्स तयार पारेर पनि तपाईलाई आफ्नो जालोमा पार्न खोजिरहेका हुन्छन्। एक पटक तपाईको डिभाइस उनीहरूले सञ्चालन गरेको हटस्पट्समा जोडियो भने उनीहरूले तपाईको डेटामाथि नियमन गरिरहेका हुन्छन्। यति मात्र नभई निशुल्क उपलब्ध हुने वाइफाई प्रयोग गर्दा मालवेयर संक्रमणको जोखिम पनि उत्तिकै हुन्छ। मालवेयर फैलाउन ह्याकरले फ्री वाइफाईको सहायता लिएका हुन्छन्। त्यसैले निशुल्क वाइफाई प्रयोग गर्दा सतर्कता अपनाउनु पर्ने हुन्छ। यस्ता जोखिमबाट बच्न सार्वजनिक वा निशुल्क वाइफाई प्रयोग गर्दा भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गर्नु उत्तम हुन्छ। VPN ले इन्टरनेट कनेक्सन इन्क्रिप्सन गरिदिने भएकोले अरूले तपाईको डेटा पाउन सक्दैन। यस्तो अवस्थामा तपाईको डेटा सुरक्षित हुन सक्छ। त्यस्तै तपाईले भिजिट गरेको वेबसाइटले हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्युर प्रयोग गरेको छ भन्ने सुनिश्चित गर्नुहोस्। एड्रेस बारमा हेरे पनि तपाईले साइट सुरक्षित वा असुरक्षित भए नभएको निर्धारण गर्न सक्नुहुन्छ। सकेसम्म सार्वजनिक वा निशुल्क उपलब्ध हुने वाइफाईमा संवेदनशील जानकारी दिने कारोबार गर्ने काम नगर्नुहोस्। त्यस्तै सफ्टवेयर अपडेट राखेर मल्टिफ्याक्टर अथेन्टिकेसन अन गरेर पनि तपाई आफ्नो एकाउन्ट सुरक्षित राख्न सक्नुहुन्छ। हामीले अनलाइन कारोबार गर्दाखेरि फ्री वाइफाई हामीले प्रयोग गर्दाखेरि कस्तो समस्या हुन सक्छ र किन हामीले प्रयोग गर्नु हुँदैन भन्ने जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाइ बाइ।